एक व्यक्ति अर्को व्यक्तिको मनमा बस्नु हरेकका लागि निकै ठूलो उपलब्धि हो। यसरी मानिसको मनमा छाप छोड्न ठूलो लगानी वा वर्षौँ मेहनत गरेर पनि सम्भव हुँदैन। कुनै सानो पलको भेट तथा व्यवहार पनि कोही कसैलाई अरूको मनमा बस्ने बाटो भनिदिन सक्छ। साथीहरू, आज हामी केही टिप्सहरू दिँदैछौँ जसले तपाईँलाई अरू मानिसको मन जित्न मद्दत गर्दछ। बोली तथा व्यवहार। हरेक मानिसलाई राम्रो बोली र व्यवहार नै प्यारो लाग्छ। धेरै झर्को फर्को नगर्ने, मिठो र नम्र बोल्ने तथा अरूलाई सम्मानपूर्वक व्यवहार गर्ने बानी भएका मानिसले नै अरूको मन जित्न सक्छ। त्यसैले अरूका अगाडि तपाईँको बोलीचाली र व्यवहार कस्तो छ त्यसले नै तपाईँप्रति मानिसको ठाडरा बन्ने गर्दछ। आकर्षक देखिने। हरेक मानिस राम्रो पहिरन र आकर्षक मानिसबाट प्रभावित बन्ने गर्दछ। आकर्षक मानिसले सहजै अरूको मन जित्न सक्दछ। यसरी आकर्षक बन्न आफ्नो छालासँग सुहाउँदो रङको सफा कपडा लगाउने गर्नुपर्दछ। यसले तपाईँलाई अरूको अगाडि पहिचान दिने तथा अरूको मन जित्न मद्दत गर्दछ। सीमित बोल्ने। कोही पनि मानिससँग कुराकानी हुँदा आफूले जानकारी राख्ने विषयमा मात्र बोल्नुपर्छ, त्यो पनि आवश्यकता अनुसार मात्र। अन्यथा जुनसुकै विषयमा धेरै बोले वा बोलिरहने मानिसको मूल्य अरूको नजरमा कम हुन्छ। तसर्थ आवश्यकता अनुसार सीमित बोलेमा सहजै अरूको मन जित्न सकिन्छ। अरूलाई सम्मान दिने। सम्मान सबैका लागि उत्तिकै प्यारो हुन्छ, तर आजकल प्राय मानिस आफ्नो बखान तथा अरूको अपमानमा रमाउने गर्छ। यो स्वभावले व्यक्ति स्वयंलाई खुसी मिले पनि अरूलाई भने यसले नराम्रो चोट पुर्याएको हुन्छ। त्यसैले अरूलाई सम्मान दिने व्यक्ति धेरै मानिसको मनमा बस्दछ। साथै यस्तो व्यवहारले मानिसको मन जित्न मद्दत समेत गर्दछ। बनावटी नबन्नुहोस्। मानिस आफूलाई राम्रो देखाउने चक्करमा निकै बनावटी बन्छ। उनीहरू आफ्नो क्षमता बाहिरको व्यवहार प्रस्तुत गर्छन्, तर यसले मानिसलाई आकर्षित गर्दैन। बनावटी बन्दाका तत्काल वास्तविकता लुके पनि भविष्यमा यसको व्यवस्थापन गर्न निकै कठिन हुन्छ, जसले गर्दा तपाईँले अरूलाई प्रभावमा पार्ने भन्दा आफ्नो वास्तविकता लुकाउनेतर्फ मेहनत गर्नुपर्ने हुन्छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला।